Now friend, today we are going to learn about human resources development. हामीले कसरी मानिसलाई डेभलप गर्न सक्दछौँ ह्युमन रिसोर्सेस डेभलपमेन्ट पावर अर स्किल्स अर नलेज रिक्वायर्ड फर क्यारिङ आउट एनी वर्क कुनै पनि कामलाई दक्षतापूर्ण गर्नको लागि सम्पन्न गर्नको लागि जुन मानवीय शक्ति आवश्यक पर्दछ त्यसैलाई नै ह्युमन रिसोर्सेस भनिन्छ. It is also called the working force or a man force or a mind force or the labor force, whatever you call it. It is American who has made America and it is the Chinese who has made China. Simply भन्ने गरेको छु मैले. So Nepal must be made by Nepali. Neither Chinese made America nor America made China. यो हामी देख्दछौँ. So what done through human resources might either apply manual हातले गर्नुस् काम, मसल पावर, मस्कुलर पावर, मेकानिकल मेसिन युज गर्नुस्, माइन्ड फोर्स दिमाग लगाउनुस्. इन्जिनियरले दिमाग लगाउँछ, डक्टरले दिमाग लगाउँछ, टिचरले दिमाग लगाउँछ. दे आर अ माइन्ड फोर्स एन्ड सच अ वर्क क्यान बी क्लासिफाइड इन्टु 4 मेजर टाइप्स. र यसलाई हामीले 4वटा मेजर ग्रुपमा बाँड्न सक्छौँ. फर्स्ट मैले भन्ने गरेको छु, दे आर प्रड्युसर अफ र मेटेरियल्स. र मेटेरियल्सको प्रोडक्सन गर्ने मान्छे जसलाई प्राइमेरी वर्कर भनिन्छ. Producing raw materials for a subsistent use of a commercial purpose, farming, forestry, fishing, mining, these are a primary work. Secondary work, processor of raw material भन्ने गरेको छु मैले यसलाई. डिफ्रेन्ट र मेटेरियलले प्रोसेसिङ गर्दछ. फर एक्जाम्पल paddy is cultivated, now it is changed into either चिउरा beaten rice or either it is changed into rice. हेर्नुहोस्, चामल बनाउने अथवा चिउरा बनाउने. That job is processing of raw materials. So food grains, production of goods in a factory, construction, building, handicraft, these are known as a producer of processor of raw materials. थर्डमा मैले त्यसलाई सर्भिस सेलर भन्ने गरेको छु. टेरिटरी providing service and utilities for example transportation, communication, pharmacy, government job, shopkeeping, hotels, restaurant, teaching, these all activities are service selling. हैन, तपाईं चाउचाउ किन्न नजिकैको दोकानमा जानुहुन्छ भने त्यो दोकानदारले तपाईलाई चाउचाउ जुन बेच्दछ त्यो बेचेको चाउचाउ चाहिँ उसले आफूले प्रोडक्सन गरेको होइन. उसले त्यहाँ बसेर सर्भिस सेलिङ गरिरहेछ र जसबाट उसले आम्दानी कमाइरहेको छ. अदर्स यसलाई मैले एक्सपर्ट भन्ने गरेको छु. एक्सपर्ट सर्भिस वर्किङ रिसर्चर भयो, इन्भेन्टर भयो, डिस्कभरी भयो, प्लानिङ भयो, प्रोग्रामिङ भयो. दिज आर द पिपल, साइन्टिस्ट, दिज आर द पिपल who are valuable for all groups. सबै ग्रुपलाई यो भ्यालुएबल छ. So whatever the nature of the type of work, a country needs human resources of all sorts. Let us say ranging from a conductor to a doctor. To say precisely, human resources is a key of bringing economic, social, cultural and scientific prosperity of a nation. कुनै पनि देश त्यतिखेर मात्रै सम्पन्न हुन्छ जतिखेर यसले तीनै लेभलका चारै लेभलका वर्करहरूलाई पाउँदछ. अनि प्रिसाइसली ह्युमन रिसोर्सेस जसलाई इकोनोमिक, सोशल, कल्चरल र साइन्टिफिक सम्पन्नता एउटा देशले हासिल गर्छ भने जसको पछाडि यिनै कारणहरू रहन्छन्. टाइप्स अफ ह्युमन रिसोर्सेस. अब हामी मानिसकोलाई, मानवीय शक्तिलाई, स्रोतलाई कति भागमा बाँड्न सक्छौँ त? द पिपल हु आर अभाइलेबल फर द जब डेभलपमेन्ट अफ अ नेसन्स टर्म एज अ ह्युमन रिसोर्सेस. फेरि म यसलाई बताउँदैछु. ह्युमन रिसोर्सेस भनेर तपाईँ त्यसलाई भन्नुहोस् हु आर इन्भल्भ इन डिफ्रेन्ट सर्ट अफ अ जब फर द डेभलपमेन्ट अफ अ नेसन. ह्युमन बिङ्स प्ले एन इम्पोर्टेन्ट रोल फर द डेभलपमेन्ट अफ अ सोसाइटी अर अ कन्ट्री. कुनै पनि समाज त्यतिखेर मात्रै अगाडि बढ्दछ जुन समाजमा डेभलपमेन्टको लागि त्यहाँका मानवीय स्रोतहरूलाई परिचालित गरिन्छ. बेस्ड अन द स्किल ह्युमन रिसोर्सेस क्यान बी क्याटेगोराइज. पहिला त म यसलाई 2 ग्रुपमा मात्रै बाँडेँ, स्किल र अनस्किल. अनि अनस्किललाई 2 भागमा बाँड्दछु, द्याट इज अनस्किल एन्ड सेमी स्किल. र स्किललाई मैले 2 भागमा बाँडेँ, स्किल एन्ड सुपर स्किल. यहाँ मैले स्किल, अनस्किल र सेमी स्किल मात्रै तपाईँलाई भनिरहेको छु. बट इट इज एक्चुअली बिन डिभाइडेड इन्टु 4 क्याटेगोरी. स्किल एन्ड सुपर स्किल आर क्याटेगोरी अफ स्किल एन्ड अनस्किल एन्ड सेमी स्किल आर क्याटेगोरी अफ अनस्किल वर्कर. नाउ skilled human resources can make the proper utilization of economic and natural resources available in a nation. The people who possess the little knowledge and experts in work are taken as a semi-skilled resources.
स्किल ह्युमन रिसोर्सेसलाई हामीले हेर्दाखेरि यिनीहरूले प्रपर युटिलाइजेसन गरेका हुन्छन् इकोनोमिक र नेचरल रिसोर्सेस अभाइलेबल इन द नेसन पानी छ हामीसँग चेन्ज इन्टु द हाइड्रोलोजी द्याट इज इलेक्ट्रिसिटी बिन प्रोडक्सन फ्रम देयर एन्ड इरिगेसन कुड बी डन फ्रम देयर सो दे युज द प्रपर utilization of natural resources and that is turned into economic activities or prosperity. Little knowledge, they are expert to work in semi-skilled resources. यहाँ तपाईले ड्राइभर दाइलाई देखिरहनु भएको छ that is unskilled semi-skilled worker. As the other hand, you could see the porter here, unskilled worker. अनि doctor you can see here who is skilled worker. Women population required the manual work are the categorized as unskilled and the mind power working is said to be the skilled worker and muscular power worker is said to be the unskilled worker. Now human resources development HRD and human resources management HRM. Human resources development is the part of a human resources management first of all. ह्युमन रिसोर्सेस म्यानेजमेन्टकै एउटा हिस्सा ह्युमन रिसोर्सेस डेभलपमेन्ट हो ह्युमन रिसोर्सेस म्यानेजमेन्ट इफ यु कन्सिडर एज अ युनिभर्सल सेट देन ह्युमन रिसोर्सेस डेभलपमेन्ट इज द सबसेट अफ द्याट युनिभर्सल सेट त्यसैले हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि द प्रिपरेसन अर द प्रोडक्सन्स अफ ह्युमन रिसोर्सेस फर एनी डेभलपमेन्ट वर्क इज अन्डरस्ट्यान्ड एज अ ह्युमन रिसोर्सेस डेभलपमेन्ट बाटो कुरिरहेछ चोकमा बसिरहेछ सिटी बजाएर हिँडिरहेछ कपाल काट्न सिकाइदिनुहोस् कपाल काट्ने बारबरमा चेन्ज हुन्छ प्रोडक्टिभ हुन्छ ह्युमन रिसोर्सेस डेभलपमेन्ट हेर्नुहोस् बाटोमा खोइ जुलुसमा ढुङ्गा हान्न जान्छ घरमा गाउँमा किरा लागिरहेछ त्यसको पाउरोटी बनाउन सिकाइदिनुहोस् पिठोको पाउरोटी बनाउँछ र पाउरोटी बनाएर बेच्छ अब जुलुसमा ढुङ्गा हान्न जाँदैन ह्युमन रिसोर्सेस डेभलपमेन्ट फ्रेन्ड सो preparation or a production of a human resources for any development work is understood as a human resources development. मेरो example clear भयो होला तपाईहरुलाई. Human resources development is a framework for equipping employees, develop the personal and organize skills, knowledge, abilities to better output and organization. मैले अघि भने नि त्यहाँनेर एउटा बाटोमा बसेर चोकमा केटीलाई सिटी बजाएर बस्ने चाहिँ मान्छे कपाल काट्ने हुन्छ र ढुङ्गा हान्ने मान्छे चाहिँ पाउरोटी बनाउने हुन्छ भने उसले के अक्वायर गर्यो त भन्दाखेरि स्किल नलेज एबिलिटी यही नै अक्वायर गर्यो कुनै पनि एउटा ट्रान्जेक्सन अथवा एउटा अर्गनाइजेसन चलाउनको लागि न शार्पर स्किल्स एन्ड बुस्ट अफ मोरल फर द इम्प्लोइज र उसका स्किलहरू शार्प भयो बुस्ट अप भयो र ऊ इम्प्लोइज हुनको लागि तयार भयो ह्युमन रिसोर्सेस डेभलपमेन्ट रिक्वायर्स फुलफिलिङ द निड्स अफ अ गिवन बिलो र यो कुराहरू आवश्यक पर्दछ ह्युमन रिसोर्सेस हुन डेभलपमेन्ट गर्नका लागि टु डिमान्ड रिक्रुट मिनिमाइज वर्कफोर्स एज अ निड के आवश्यकता छ त हाम्रो देशलाई रेलको आवश्यकता छ अनि हामीले रेलवे इन्जिनियरिङमा ध्यान दिनुपर्दछ द्याट इज टु म्यानेज ओभर अन्डर स्टाफिङ बेस्ड अन द निड्स एन्ड आउटपुट अनि भद्र गोल मानिसको थुप्रो पनि हुनु हुँदैन र कम पनि हुनु हुँदैन आउटपुट र इनपुट बराबर भएको हुनुपर्छ ओभर स्ट्याफिङ र अन्डर स्ट्याफिङ यो दुईटै भएको हुनु हुँदैन टु एक्सप्लोर एन्ड एक्जामिन द स्ट्रेन्थ अफ ह्युमन रिसोर्सेस इन अ नेसन र यसको एक्सप्लोरेसन गर्नुपर्छ एक्जामिन गर्नुपर्दछ र मानवीय शक्तिलाई राष्ट्रको लागि कसरी परिचालन गर्ने भनेर त्यो कुराहरू आउँदछ तपाईँ ह्युमन रिसोर्सेस डेभलपमेन्ट देखिरहनु भएको छ ह्युमन रिसोर्सेस म्यानेजमेन्ट देखिरहनु भएको छ दुईटै नाउ ह्युमन रिसोर्सेस म्यानेजमेन्टले रिफर गर्दछ फर्मल सिस्टम डिभाइस फर द म्यानेजमेन्ट अफ वर्क फोर्स विथ इन एन अर्गनाइजेसन त्यसै गरेर इट इज द प्रोसेस अफ हायरिङ एन्ड डेभलपिङ इम्प्लोइज एन्ड ट्रिटिङ देम एज अ भ्यालुएबल एसेट्स त्यस्तै गरेर ह्युमन रिसोर्सेस म्यानेजमेन्टको कुरो गरौँ हामी यसले म्यानेज गर्ने काम गर्दछ जब एनालाइसिस प्लानिङ रिक्वायरमेन्ट पर्सनल्स ओरिएन्टिङ ट्रेनिङ इलेक्सन गराउनु पर्ने छ बम पुलिस चाहिएला अनि यसको लागि प्लानिङ गर्नु पर्यो रिक्रुटिङ गर्नु पर्यो त्यसलाई ट्रेनिङ दिनु पर्यो सच एक्टिभिटिज वाट आर अ निड त्यो ह्युमन रिसोर्सेस म्यानेजमेन्टले वर्किङ इन्भाइरोमेन्टलाई हेरेर निड्सलाई हेरेर ह्युमन रिसोर्सेसको डेभलपमेन्ट गर्दछ कति तलब दिने त ज्याला कति दिने म्यानेजिङ वेज स्यालेरी कति दिने मासिक रूपले वा वार्षिक रूपले तलब कति दिने इन्सेन्टिभ उसलाई भत्ता कति दिने एन्ड इभ्यालुएटिङ द पर्फर्मेन्स र यो अब
तपाईलाई स्यालेरी एउटै भयो भने इन्सेन्टिभ्स त अलग हुन्छ एन्ड द्याट इन्सेन्टिभ डिपेन्ड अन इभ्यालुएटिङ द पर्फर्मेन्स। कसले धेरै राम्रो काम गर्न सक्छ उसले चाहिँ भत्ता पाउने हो। अब जसले इक्वल एभरेज काम गर्छ उसले स्यालेरीमा चित्त बुझाउनु पर्ने हुन्छ। ह्युमन रिसोर्सेस म्यानेजमेन्ट जसको 3वटा मेजर रेस्पोन्सिबिलिटी हुन्छ। एउटा म्याक्सिमाइज इम्प्लोइज पर्फर्मेन्स इन अ सर्भिस, र कुनै पनि इम्प्लोइजले सर्भिसमा राम्रो पर्फर्मेन्स दियोस्, अत्याधिक पर्फर्मेन्स दियोस् भन्ने यसको मेजर डिजायर हुन्छ, जसका लागि स्टाफिङ, इम्प्लोइ कम्पेन्सेसन एन्ड डिफाइनिङ अर डिजाइनिङ वर्क, र यो 3वटा कामहरू गर्नुपर्ने कर्मचारीलाई राख्ने, अनि इम्प्लोइज कम्पेन्सेसन क्षतिपूर्ति, त्यो इम्प्लोइजहरूलाई चाहिने क्षतिपूर्ति दिने, एन्ड डिजाइनिङ वर्क, र कस्तो किसिमको कामहरू उहाँहरूबाट लिने। र यसरी देयर आर डाइभर्सिटिज इन वर्क, र त्यो काममा डाइभर्सिटी ल्याउनु पर्ने हुन्छ। च्यालेन्ज एन्ड फारसाइटेड अफ एचआरडी एन्ड एचआरएम इन नेपाल। के च्यालेन्ज छ त, के भविष्य छ यसको भनेर हामीले हेर्दाखेरि नेपाल हेज अ गट मेनी च्यालेन्ज इन बोथ डेभलपमेन्ट एन्ड एचआर म्यानेजमेन्ट। ह्युमन रिसोर्सेस म्यानेजमेन्ट र ह्युमन रिसोर्सेस डेभलपमेन्टमा नेपालले थुप्रै च्यालेन्ज फेस गर्नुपर्छ। इकोनोमिक कन्डिसन्स अफ नट साउन्ड, किन मैले अघि नै भनिहालेँ, ढुङ्गा लिएर पोलिटिकल जुलुसमा ढुङ्गा हान्ने जाने युवा पिँढीको देशको अर्थतन्त्र कस्तो हुन्छ, न नेताको पछाडि लागेर हिँड्ने युवाले कस्तो किसिमको देश बनाउला त, सोचनीय कुरा छ यहाँनिर होइन। जो दिस इज इन्फ्लुएन्स द प्रिभ्यालिज एज अ ट्रेन्ड। अदर च्यालेन्ज आर अल्सो सिन। लो लिट्रेसी, पढे लेखेको नभएको, अनसाइन्टिफिक एजुकेसन, पढ्यो डिग्री पास गरेको भोलिपल्ट बेरोजगार, अनसाइन्टिफिक एजुकेसन, पुवर स्कोप, जे पढिन्छ त्यसको स्कोप छैन, एन्ड प्लेटफर्म फर अ जबको प्लेटफर्म छैन, पोलिसीहरू पुवर छन्, र दिस च्यालेन्जेस होल्ड अन प्रस्पेरिटी। र यो च्यालेन्जले गर्दाखेरि प्रस्पेरिटीलाई अगाडि बढाउन सकिँदैन। सो इट निड्स द फारसाइटेड टु, र फारसाइटेड हुनु पनि आवश्यक देखिन्छ। टु फेस सच अ च्यालेन्ज द फलोइङ थिङ्स मस्ट बी डन। कसरी हटाउने त यो च्यालेन्जहरूलाई भन्दाखेरि प्रोडक्सन्स अफ द कम्पिटेटिभ ह्युमन रिसोर्सेस। कम्पिटेटिभ ह्युमन रिसोर्सेस हामीले जसरी पनि प्रोडक्सन गर्नुपर्दछ, द्याट इज द स्कोप अफ एचआरएम, ह्युमन रिसोर्सेस म्यानेजमेन्टको। ब्यालेन्स बिट्विन द डिमान्ड एन्ड सप्लाई अफ ह्युमन रिसोर्सेस। धेरै पनि प्रोडक्सन गर्नु भएन र कम पनि प्रोडक्सन हुनु भएन। सस्टेनेबल प्रोडक्सन्स अफ ह्युमन रिसोर्सेसको प्रोडक्सन चाहिँ सस्टेनेबल हुनु पऱ्यो। कतिवटा एकाउन्टेन्ट चाहिन्छ यो देशलाई, त्यतिवटा मात्रै एकाउन्टेन्ट उत्पादन गर्नु पऱ्यो, बढी गरेर भएन। हाउ मच नम्बर अफ अ टिचर इज रिक्वायर्ड, द्याट नम्बर मस्ट बी मिट, द्याट मस्ट बी ओभर प्रोडक्सन अर फ्यु प्रोडक्सन्स। इन्ट्रोडक्सन अफ अ साइन्टिफिक एन्ड प्र्याक्टिकल एजुकेसन। साइन्टिफिक र प्र्याक्टिकल एजुकेसन्सलाई इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। प्रोभिजन अफ अ जब ओरिएन्टेड टेक्निकल एन्ड भोकेसनल ट्रेनिङ होइन, इलेक्ट्रिसियन भयो, प्लम्बर भयो, नर्सिङ स्टाफ्सहरू भए, दिज आर द जब ओरिएन्टेड ट्रेनिङ एन्ड द्याट सुड बी क्रिएटेड। इन्ट्रोड्युसिङ अफ अ इन्टिग्रेटेड प्लान एन्ड पोलिसी। इन्टिग्रेटेड प्लान र पोलिसीहरू चाहिँ बनेको हुनुपर्छ। प्रायोरिटाइज मस्ट बी गिभन टु डोमेस्टिक वर्किङ फोर्स एन्ड अ प्रडक्ट्स। र घरेलु वर्कर र घरेलु सामानको लागि प्रायोरिटी दिनु पऱ्यो। डिफिनेसन्स अफ अ टार्गेट ग्रुप्स एन्ड अनग्रेडिङ अफ देयर इफिसियन्सी। विभिन्न माइनोरिटिज, ब्याकवर्ड्स, लाइकवाइज दलित, मधेसी, दिज आर द डिटरमाइन एज द टार्गेट ग्रुप्स, जसको जीवन स्तरलाई नउठाइकन देशको समग्र जीवन स्तर उठ्न सक्दैन। सो हाउ टु मेक देम अपग्रेड एन्ड हाउ टु गिभ देम एफिसियन्सी इज द मेजर च्यालेन्ज अफ द्याट सुड बी सल्भ। ओरिएन्टेसन अफ अ युथ लिडरसिप प्रोग्राम्स एन्ड, र युवाहरूको लिडरसिपमा प्रोग्राम्सहरू अगाडि बढ्नु पर्दछ। एन्ड देयर मस्ट बी निड अ न्यू डिफिनेसन्स अफ अ वर्क। काम त कामै हो नि साथी, जसले गरे पनि, जसले तपाईँलाई मान दिन्छ। सो द मान दिने कामलाई सम्मान गर्नुपर्ने सामाजिक चेतनाको खाँचो छ। प्रोभिजन अफ प्रोसिड्युर्स अफ एचआरडी, ह्युमन रिसोर्सेस डेभलपमेन्टको प्रोसिड्युर्सहरू। अ नेसन सुड प्रिपेयर एन्ड प्रड्युस अल टाइप्स अफ ह्युमन रिसोर्सेस फर मेटरलाइजिङ हार्मोनियस डेभलपमेन्ट्स। कन्ट्रीको
सबै डक्टर भए फेरि पेसेन्टको हुने, सबै इन्जिनियर भएपछि वर्करको हुने। मैले अगाडि भनिहालेँ त्यो चारै टाइप्स अफ वर्कर्स आर इक्वल्ली निडेड। द्याट मस्ट बी सुपर स्किल इज हु मेक्स द कन्फर्म टु द स्किल, होइन। सुमन सरले पढाउनुहुन्छ, उहाँ स्किल्ड वर्कर मात्रै हो। सुमन सरभन्दा पनि माथि सुपर स्किल्ड वर्करहरू हुन्छ, जसले करिकुलमको डिजाइन गर्दछ, पाठ्यक्रम कस्तो हुनुपर्छ त्यो भन्दछ, यसका अब्जेक्टिभ्सहरू बताउँदछ, हामीलाई शिक्षकहरूलाई ट्रेनिङ दिँदछ। दे आर सुपर स्किल ह्युमन रिसोर्सेस। अनि हामी चाहिँ स्किल्ड ह्युमन रिसोर्सेस। हेर्नुहोस् है, देयर क्यान बी इम्ब्यालेन्स इन द वर्किङ फोर्स। यदि त्यसमा ब्यालेन्स ल्याउन सकिएन भने फेरि त्यसले आउटपुट राम्रो दिँदैन। आइदर सर्टेज अर द ओभरफ्लो अफ द वर्कर। सो दिस मे बी क्रिएट द chaotic situation such as अनकन्ट्रोल्ड अनइम्प्लोइमेन्ट। र अनइम्प्लोइमेन्ट चाहिँ कन्ट्रोलभित्र रहँदैन र अनकन्ट्रोल भएर जान्छ। दस गभर्मेन्ट सुड ह्याभ अ प्रोभिजन्स टु क्यारी आउट सर्वे अन नोइङ द प्रेजेन्ट एज वेल एज द फ्युचर डिमान्ड्स अफ द ह्युमन रिसोर्सेस। र त्यसैले राज्य व्यवस्थालाई यो कुरो थाहा हुनु पऱ्यो, आजको आवश्यकता के हो र भोलिको आवश्यकता के हो। द्याट्स हाउ ही कुड प्रिपेयर द ह्युमन रिसोर्सेस। इट देन आफ्टर सुड प्रड्युस अ ह्युमन रिसोर्सेस अफ अल टाइप्स। त्यसैले सबै टाइप्सका ह्युमन रिसोर्सेस हुनुपर्दछ। रिक्सावाला पनि त चाहियो नि साथी, कसले चाहिँ तपाईँलाई घरसम्म रातिको बिचमा पुर्याइदिन्छ त। नेभरदलेस इट इज प्राइमेरी फोकस सुड बी अलवेज बी अन प्रड्युसिङ स्किल एन्ड सस्टेनेबल ह्युमन रिसोर्सेस। त्यसैले स्किलफुल हुनु पऱ्यो, सस्टेनेबल हुनु पऱ्यो। वन्स प्रिपेयर्ड द स्किल एन्ड एक्सपर्ट्स अफ ह्युमन रिसोर्सेस should be used wisely. So there are a certain procedure to be followed stepwise while preparing human resources given below. पहिला सुरु त डिटरमाइन अफ अब्जेक्टिभ्स, के का लागि ह्युमन रिसोर्सेस उत्पादन गर्दै हुनुहुन्छ। इलेक्सनका लागि बम पुलिस बनाउँदै हुनुहुन्छ कि, खेतीका लागि एग्रोनोमिस्ट बनाउँदै हुनुहुन्छ कि, रेलवेका लागि चाहिँ इन्जिनियर र वर्कर बनाउँदै हुनुहुन्छ। डिटरमाइन द अब्जेक्टिभ फर्स्ट अफ अल, उद्देश्य रहनु पऱ्यो। प्रोसेस अफ ह्युमन रिसोर्सेस प्रिपेरेसन, त्यसका लागि के गर्नुपर्छ त? पहिला त रिक्रुटिङ गर्नु पर्ला, रिक्रुटिङ गरेपछि ट्रेनिङ दिनु पर्ला, देन आफ्टर स्किल एन्ड इफिसियन्सी बिल्डिङका कुराहरू आउँछन्। द्याट मस्ट बी अप्लाई देयर। एनालाइजिङ एन्ड इभ्यालुएसन्स अफ ह्युमन रिसोर्सेस, ह्युमन रिसोर्सेसको एनालाइज गर्नुहोस्, इभ्यालुएसन गर्नुहोस्, प्लान फर्मेसन एन्ड इम्प्लिमेन्टेसन, प्लान बनाउनुहोस् र त्यो प्लानलाई इम्प्लिमेन्ट गर्नुहोस्। नाउ पोसिबिलिटी अफ डेभलपिङ भेरियस सेक्टर अफ ह्युमन रिसोर्सेस। हेर्नु त, यो किसान दाइले यहाँ खेत जोतिरहनु भएको छ, अनि उहाँले यहाँबाट अन्न उत्पादन गर्नुभएको छ, अनि यो इन्जिनियर दाइले बाटो बनाइरहनु भएको छ, अनि त ड्राइभर दाइले कुदाइरहनु भएको छ गाडी। यदि ड्राइभर दाइ हुनुहुँदैन थियो भने किसान दाइको अन्न कसरी बजारमा पुग्थ्यो? यदि ड्राइभर दाइ र किसान त हुनुहुन्थ्यो अनि इन्जिनियर दाइ हुनुहुन्न थियो, बाटो बन्दैन थियो, अनि त्यो कसरी फेरि बजारमा पुग्थ्यो र तपाईँ हामीले खरिद गर्दथ्यौँ? हेर्नुहोस् त, हु आर सिनियर अर हु आर जुनियर, यो काम कसमा को ठुलो र को सानो हो? अल आर सेम फ्रेन्ड, सबै बराबर हुन्। दे आर इन्टर रिलेटेड टु इच अदर। उहाँहरू एकअर्कामा चाहिँ निहित हुनुहुन्छ। बाटो बन्यो अनि किसान दाइको अन्नले बजार पायो, अनि त ड्राइभर दाइले त्यो अन्नलाई तपाईँ हामी भए ठाउँमा ल्याउनु भयो, होइन? नै अब किसानै हुनुहुन्न थियो भने उहाँहरूले बाटो बनाएर मात्रै के गर्नु? ड्राइभर दाइले के चाहिँ बोकेर हिँड्ने त? त्यहाँनिर खालि गाडी कुदाएर हिँडेर त हुँदैन, होइन? सो दिस ह्युमन रिसोर्सेस आर इन्टर रिलेटेड टु इच अदर। दे आर नाइदर स्मल नर बिगर। कोही पनि सानो होइन, कोही पनि ठुलो होइन। दे आर डिपेन्डिङ इन इच अदर। उहाँहरू एक अर्कामा निहित चाहिँ हुनुहुन्छ। थ्याङ्क यू फ्रेन्ड्स।